विद्यार्थी भाइ बहिनीहरू, आज हामी च्याउको जीवन चक्रको बारेमा अध्ययन गर्न गइरहेका छौँ। च्याउको जीवन चक्र अध्ययन गर्नको लागि हामीले सबैभन्दा पहिले च्याउ कस्तो बिरुवा हो, च्याउ कहाँ पाइन्छ र च्याउका प्रजनन अङ्गहरू के हुन् भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। च्याउ चिसो तथा ओसिलो ठाउँमा पाइने एक प्रकारको ढुसी हो। च्याउको शरीर माइसेलियमबाट बनेको हुन्छ। माइसेलियम अर्थात् मसिनो रेसाहरू जस्तो धागो जस्तो रेसाहरू धागो जस्तो संरचनाहरूबाट बनेको हुन्छ, जसलाई माइसेलियम भनिन्छ। च्याउको मुख्य गरी दुईवटा भागहरू हुन्छन्, जसलाई जमिन मुनिको भाग र जमिन माथिको भाग गरी दुई भागमा बाँड्न सकिन्छ। जमिन मुनिको भागलाई माइसेलियम भनिन्छ भने जमिन माथिको भागलाई फ्रुटिङ बडी भनिन्छ। यो जमिन माथिको भागमा यसको पाइलस जसलाई छाता भनिन्छ, गिल्स र दाँत जसलाई अङ्ग्रेजीमा स्टाइप वा स्टल्क भनिन्छ, यी तिनवटा भागहरू हुन्छन्। च्याउको प्रजनन अङ्ग जमिन माथिको भाग हो, त्यसमा पनि च्याउको गिल्समा है छातामुनि रहेको गिल्समा च्याउका बीजाणुहरू बन्दछन्। यो च्याउको गिल्सलाई हामीले काटेर हेर्दा यस्तो खालको संरचना देखिन्छ। च्याउको गिल्समा ट्रामा, सब हाइमेनियम र हाइमेनियम गरी तिनवटा तहहरू हुन्छन्, जसमा हाइमेनियम सबैभन्दा माथिल्लो तह हो र हाइमेनियममा बेसिडियम र पाराफाइसिस गरी दुई प्रकारका कोषहरू हुन्छन्, जसमा बेसिडियम फर्टाइल हुन्छ यानि कि प्रजनन योग्य हुन्छ, यसमा बीजाणुहरू बन्दछन् है, बेसिडियोस्पोरहरू बन्दछन्। भने पाराफाइसिस भनेको यो फिलामेन्ट आकारको हुन्छ है, यो चाहिँ स्टेराइल हुन्छ। स्टेराइल भनेको यो नपुंसक हुन्छ, यसले चाहिँ प्रजनन गर्न सक्दैन, प्रजनन योग्य हुँदैन। त्यसैले सबै बीजाणुहरू यानि कि बेसिडियोस्पोर्सहरू बेसिडियममा नै बन्दछन्। र बेसिडियममा के हुन्छ भन्दा बेसिडियममा धनात्मक स्ट्रेन र ऋणात्मक स्ट्रेन भएका दुईवटा न्युक्लियसहरू हुन्छन्, दुईवटा हाप्लोइड न्युक्लियसहरू हुन्छन्। हाप्लोइड न्युक्लियसको अर्थ क्रोमोजोम सङ्ख्या आडा आडा भएका कोषहरू हुन्छन्। ती धनात्मक स्ट्रेन र ऋणात्मक स्ट्रेन भएका न्युक्लियसहरू एक अर्कासँग संयोजन भई एउटा डिप्लोइड कोष बन्छ, अर्थात् एउटा डिप्लोइड न्युक्लियस बन्छ। र यो डिप्लोइड न्युक्लियस फेरि मियोसिस कोष विभाजन भई चारवटा हाप्लोइड कोषहरूमा परिणत हुन्छ, चारवटा हाप्लोइड कोषहरू बन्दछन्। चारवटा हाप्लोइड कोषहरूमा दुईवटा धनात्मक स्ट्रेन भएका र दुईवटा ऋणात्मक स्ट्रेन भएका न्युक्लियसहरू बन्दछन्। जब यी न्युक्लियसहरू परिपक्व हुन्छन् तब बेसिडियमको माथिल्लो भाग सुन्निएर आउँछ र चारवटा औँला आकारको संरचनामा परिणत हुन्छ, त्यसलाई स्टेरिक माता भनिन्छ। र ती चारवटा औँला आकारको स्टेरिक मातामा चारवटा कोषहरू छुट्टा छुट्टै जान्छन्, जसमा दुईवटा धनात्मक स्ट्रेन र दुईवटा ऋणात्मक स्ट्रेन भएका न्युक्लियसहरू हुन्छन्। र यसरी यी न्युक्लियसहरू परिपक्व भइसकेपछि, यो स्टेरिक माता परिपक्व भइसकेपछि, अब यो स्टेरिक मातामा रहेका बीजाणुहरू भनौँ न्युक्लियसहरू अब भुइँमा झर्दछन्, भुइँमा झर्दछन् र यिनीहरू छुट्टा छुट्टै रूपमा अङ्कुरण हुन्छन् है, र अङ्कुरण भएर बनेको संरचनालाई हामी माइसेलियम भन्दछौँ, हामी माइसेलियम भन्दछौँ। र चित्रमा देखाए जस्तै यो धनात्मक स्ट्रेन भएको बीजाणु अङ्कुरण भएर धनात्मक स्ट्रेनयुक्त माइसेलियम बन्दछ है, लामो धागो संरचनाको माइसेलियम बन्दछ, जसको धेरै हाँगाहरू हुन्छन् र यसै गरी ऋणात्मक स्ट्रेनयुक्त न्युक्लियस यानि कि ऋणात्मक स्ट्रेनयुक्त बेसिडियोस्पोर बीजाणु भनौँ, बीजाणु अङ्कुरण भएर ऋणात्मक स्ट्रेनयुक्त माइसेलियम बन्दछ। र यो धनात्मक स्ट्रेनयुक्त माइसेलियम र ऋणात्मक स्ट्रेनयुक्त माइसेलियम छुट्टा छुट्टै अङ्कुरण हुन्छन्, जसलाई हामी प्राथमिक माइसेलियम भन्दछौँ।
र त्यस पश्चात धनात्मक स्ट्रेन युक्त माइसिलियम र ऋणात्मक स्ट्रेन युक्त माइसिलियमहरू एक अर्कासँग संयोजन हुन्छन् र धनात्मक स्ट्रेन र ऋणात्मक स्ट्रेन दुवै स्ट्रेन भएका माइसिलियमहरू बन्दछन्, जसलाई हामी सेकेन्डरी माइसिलियम भन्दछौँ। सेकेन्डरी माइसिलियममा धनात्मक स्ट्रेन र ऋणात्मक स्ट्रेन युक्त न्युक्लियस दुवै न्युक्लियस हुन्छन्, त्यसैले यसलाई हामी डाइकार्योटिक माइसिलियम पनि भन्दछौँ। है, यसरी प्राथमिक माइसिलियमबाट सेकेन्डरी माइसिलियममा परिणत भइसकेपछि अब यी सेकेन्डरी माइसिलियमहरू जब विकास हुँदै जान्छन् तब ती माइसिलियमहरूबाट ससाना टुसोहरू कोपिलाहरू बन्दछन् र ती कोपिलाहरू बढ्दै गएर च्याउको रूपमा परिणत हुन्छन् र यसै गरी च्याउ बन्दछ र उक्त च्याउ परिपक्व भइसकेपछि फेरि च्याउको गिल्समा थुप्रै बीजाणुहरू बन्दछन् र ती बीजाणुहरू फेरि भुइँमा छिप्पिएपछि भुइँमा झर्दछन् र ती बीजाणुहरूको अङ्कुरण भएर च्याउ बन्दछ। यसरी च्याउको जीवनचक्र पुरा हुन्छ।